नमस्कार, यह न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज में स्वागत छ। वर्षेनी फागुन 7 लाई राष्ट्रीय प्रजातंत्र दिवस का रूप में मनाइने गरिएको छ। पहिले पहिले निकै उत्साह का साथ मनाइने यह दिवस हिजो आज औपचारिकता में मात्र सीमित हुन थालेको छ। यसको एउटा कारण मुलुक लोकतान्त्रिक बनेपछि पनि हो। त्यसभन्दा बाहेक राजनीतिक दलहरूले जनताको विश्वास जित्न नसक्दाको परिणाम भन्नेहरू पनि छन्। 7 दशक लामो प्रजातान्त्रिक इतिहासमा धेरै पटक प्रजातन्त्रलाई खोस्ने तथा लुट्ने प्रयास भए। दक्षिणपन्थी वामपन्थीबाट हुने त्यस्ता सांघातिक आक्रमणमा जननिर्वाचित प्रतिनिधि स्वयं पनि परेका छन्। प्रजातन्त्रको मोह भाषणमा मात्र रहने नेताहरूले व्यवहारमा अलोकतान्त्रिक गतिविधिलाई बढावा दिने गरेका प्रशस्तै उदाहरणहरू छन्। मुलुकमा जनताले स्थिर सरकारका लागि मत दिए पनि 3 वर्षमै प्रतिनिधि सभा विघटन भएको छ। जनताले प्रजातन्त्र लोकतन्त्रको संस्थागत उपलब्धि हासिल गर्न सकेका छैनन्। यतिबेला 2/3 बहुमत नजिकको सरकारका लागि यो ऐतिहासिक अवसर गुम्दै गर्दा हालसम्मका उपलब्धि पनि गुम्ने खतरा बढ्दो छ। अब प्राइम टाइम न्यूज का हेडलाइन्स। देशमा प्रजातन्त्र बहाली भएको 71 वर्ष पूरा। लोकतान्त्रिक पद्धतिबाट आफू विचलित नभएको प्रधानमन्त्री ओलीको दाबी। असन्तुष्ट पक्षलाई संवादमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लोकतन्त्रलाई संस्थागत गर्न संयुक्त पहल आवश्यक रहेको उल्लेख। जसरी पनि निर्वाचन हुने कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। निर्वाचनका लागि तयारी थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन। राष्ट्रपतिद्वारा प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार पदमुक्त। नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त। शुक्रबार नै शपथ ग्रहण। र सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको बहस सकियो। बहस नोट दिन सबै पक्षलाई संवैधानिक इजलासको आग्रह। आउने सातासम्म फैसला सुनाउने। हामी निरन्तर न्यूजमा छौं। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7। सोही दिनको स्मरण गर्दै आज देशभर विभिन्न कार्यक्रमका साथ 71 प्रजातन्त्र दिवस मनाइएको छ। 2007 सालमा राजा त्रिभुवन र राजनीतिक दलहरूको संयुक्त प्रयासमा 104 वर्षको जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापना गरिएको थियो। त्यस्तै प्रजातन्त्र स्थापनाका लागि शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथिमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा दिएका बलिदान उल्लेखनीय छ। जनक्रान्तिको माध्यमबाट राणा पारिवारिक शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै विभिन्न कार्यक्रमको आयोजना गरी आज प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले अवलम्बन गरेको प्रणालीलाई थप सुदृढ गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुन सबैको साझा दायित्व हुन आएको बताउनुभयो। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले बलिदानका साथ ल्याएको प्रजातन्त्रलाई समृद्ध र विकास मार्फत परिष्कृत गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूलधारमा आउन आग्रह गर्नुभएको छ। 71 प्रजातन्त्र दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुडेखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शान्तिपूर्ण लोकतान्त्रिक प्रणालीको संस्थागत विकासका लागि मूलधारमा आउन आग्रह गर्नुभएको हो। उहाँले वर्तमान व्यवस्थाप्रतिको आस्था एवं विश्वास बढाउन र त्यस अभ्यासलाई आत्मसात गरी इमान्दारिताका साथ अगाडि बढ्न
आग्रह गर्नुभयो। बृहत्तर राष्ट्रिय हित र लोकतन्त्रको पक्षमा एक भएर अगाडि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै उहाँले कुनै पनि अलमलमा नपरी विगतका बलिदानलाई सम्झेर अगाडि बढ्न अपील पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले जनसङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्ने साझा प्रयास अगाडि बढाउनु पर्ने र त्यसका लागि हाम्रा चिन्तन र व्यवहार राष्ट्रिय हितमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन, जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2077 अङ्कित ब्यानर र पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा नेपाली सेनाको अगुवाईमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नगर प्रहरीले मार्च पास गरेका थिए। त्यस्तै कलाकारहरूले राष्ट्रिय गीत प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रसभाका अध्यक्ष, प्रधान न्यायाधीश, उप प्रधानमन्त्री, सरकारका मन्त्री, संवैधानिक निकायका पदाधिकारी, नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुनाव जसरी पनि हुने दावी गर्नुभएको छ। नुवाकोटमा कङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि चुनाव हुने भएकोले तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव नगरेर सुख नपाउने भन्दै सभापति देउवाले चुनावबाट भाग्न नमिल्ने बताउनुभयो। सभापति देउवाले कङ्ग्रेसका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध बोल्न सक्ने भएको भन्दै धन्यवाद पनि दिनुभयो। उहाँले पुष्पकमल दाहाल विरुद्ध पनि बोल्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले केही गरी प्रतिनिधि सभा विघटनकै पक्षमा सर्वोच्च अदालतबाट फैसला भए 6 महिनाभित्र निर्वाचन हुने पनि बताउनुभयो। नेकपा प्रचण्ड नेपाल समूहले जस्तोसुकै परिस्थिति आए पनि पछि नहट्न र तयारी अवस्थामा रहन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय समितिको बैठकले निर्वाचन आयोग र अदालतबाट जस्तो पनि फैसला आउन सक्ने भन्दै परिस्थितिका आधारमा तयार रहन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको हो। त्यस्तै बैठकले पार्टीद्वारा घोषित 4th चरणको सङ्घर्षका कार्यक्रमलाई सफल पार्नका लागि पनि निर्देशन दिएको प्रवक्ता नारायण काजु श्रेष्ठले जानकारी दिनुभयो। यस्तै श्रेष्ठले प्रदेश नम्बर 2 का प्रमुख परिवर्तन प्रधानमन्त्रीको दमनकारी नीति भएको टिप्पणी गर्नुभयो। गैर कानुनी ढङ्गले ज्यादतिपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। प्रतिनिधि सभा विघटनको विषय अदालतमा अन्तिम चरणमा पुगेको भन्ने खबर आएको र अब कसरी अघि बढ्ने भन्ने बारेमा बैठक केन्द्रित रहेको उहाँले बताउनुभयो। निर्वाचन आयोगमा आवश्यक परे सशरीर उपस्थित हुनुपर्ने भएकोले केही दिन केन्द्रीय सदस्यहरूलाई उपत्यका बाहिर नजान समेत भनिएको नेताहरूले बताएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान रक्षा गर्ने राष्ट्रपतिकै कारण मुलुकमा ग्रहण लागेको बताउनु भएको छ। पूर्व राष्ट्रपति यादवले बहुमत प्राप्त पार्टीका प्रधानमन्त्रीलाई पार्टीको विवाद समाधान गर्न सल्लाह दिनुपर्ने राष्ट्रपतिले हतार गरी संसद विघटन गरेको टिप्पणी गर्नुभयो। उहाँले संविधान रक्षा गर्ने राष्ट्रपतिले कुलिङ पिरियड लिएर अगाडि बढ्नुपर्ने समयमा प्रधानमन्त्रीको असंवैधानिक कदममा हस्ताक्षर गरेको बताउनुभयो। जनकपुरमा शुक्रबार समाजवाद र बिपी कोइराला र बिपी विचार संग्रहको लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले मुलुकमा होलमुलको अवस्थाले लोकतन्त्रमाथि ग्रहण लागेको बताउनुभयो। डाक्टर यादवले प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको उन्मादमा
संविधानको धारा नै उल्लेख नगरी संसद विघटन निर्वाचनको घोषणा गरी संवैधानिक निकाय र प्रशासन कब्जामा लिएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको गल्तीमा राष्ट्रपति कार्यालयले साथ दिँदा संविधान र संघीयता खतरामा परेको उहाँको भनाइ थियो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था रहेको छ। अहिले सत्तारूढ नेकपाभित्रको किचलोले मुलुक सङ्कटमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपाकै एउटा समूहसहित प्रतिपक्षी दलहरू यति बेला सडक आन्दोलनमा छन्। उनीहरू वर्तमान व्यवस्थालाई नै प्रभावित पार्ने गरी प्रधानमन्त्रीले अलोकतान्त्रिक कदम चालेको आरोप लगाउँदै आएका छन्। फागुन सात अर्थात् आज प्रजातन्त्र दिवस मनाइरहँदा वर्तमान राजनीतिक सङ्कटले प्राप्त उपलब्धिहरू नाश गर्ने हो कि भन्ने चिन्ता कायमै रहेको छ। नागरिक समाजका अगुवाहरू पनि सरकारको पछिल्लो कदम विरुद्ध आन्दोलनमा छन्। नेपाली जनताको बलिदान र सङ्घर्षबाट मुलुकमा लोकतन्त्र स्थापना भएको हो। प्रजातन्त्रका लागि विक्रमसम्म 2007 साल फागुन सात गते भएको सङ्घर्ष नेपालको इतिहासमा नै निकै महत्त्वपूर्ण मानिन्छ। एक रिपोर्ट। हिजो आज पुनः आन्दोलनका चर्चा चल्न थालेको छ। संविधानको भावना विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको प्रतिनिधित्व मानिने प्रतिनिधि सभा विघटन गरेपछि एकपटक सडक आन्दोलनहरू उठ्न थालेका छन्। 71 प्रजातन्त्र दिवस मनाइरहँदा के नेपालीले सधैँ आन्दोलन नै गर्नुपर्ने भन्ने प्रश्न सुरु भएको छ। प्रजातान्त्रिक आन्दोलनको पृष्ठभूमि जङ्गबहादुर राणाको उदय भएपछि उनका विरुद्धमा छिटफुट विद्रोह भए। यसमा धेरै भारदारी विद्रोह थिए जसले सत्तासँग सम्बन्ध राख्थे, जनतासँग साइनो थिएन। विक्रम सम्वत 1903 भदौको कोत पर्वपछि जङ्गबहादुर शक्तिमा आएका थिए। जङ्गबहादुरको विरुद्धमा पहिलो विद्रोह लखन थापाले गरे। राणा शासनका विरुद्धमा जनस्तरमा भएको यो पहिलो विद्रोह थियो। 1933 थापाले गोर्खाको बुङकोटबाट यसको थालनी गरे। तर विडम्बना, उनी जङ्गबहादुर विरुद्धको विद्रोहमा सफल हुन सकेनन्। थापालाई झुन्ड्याएर मारियो। राणाहरूका विरुद्ध भएका विद्रोह मकै पर्व, प्रचण्ड गोर्खा, नागरिक अधिकार समिति, आर्य समाज, जयतु संस्कृतम, यी सबै विद्रोह संगठित हुन नपाउँदै राणाहरूले छिन्न भिन्न पारे। विद्रोहीहरूभित्र रहेका आफ्नै कमजोरीका कारण यी विद्रोहले संगठित स्वरूप ग्रहण गर्न सकेनन्। 1993 जेठ 20 गते प्रजा परिषदको गठन भयो। प्रजा परिषदले राणाहरूका विरुद्धमा पहिलो राजनीतिक तथा संगठित विद्रोह गर्न खोजे पनि त्यो सफल हुन सकेन। यस संगठनको उद्देश्य राणा शासनको अन्त्य गरी संवैधानिक राजतन्त्र अन्तर्गत प्रजातन्त्रको अभ्यास गर्ने रहेको थियो। संगठनकै कार्यकर्ताले प्रजा परिषदको भेद राणाहरूलाई खोलिदिएपछि 500 भन्दा बढी कार्यकर्ता पक्राउ परे भने धर्मभक्त माथेमा, दशरथ चन्द, शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिइयो। टङ्क प्रसाद आचार्यलाई ब्राह्मण भएका कारण कैदमा राखियो। प्रजातन्त्रका लागि संगठित क्रान्ति। विश्वभर स्वतन्त्रता आन्दोलन भइरहेको बेला भएको यो क्रान्तिले अन्तत नेपालमा प्रजातन्त्रको स्थापना गर्यो। छिमेकी भारत ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको थियो भने चीनमा माओको क्रान्तिले नयाँ उभार ल्याएको थियो। 2007 सालमा काङ्ग्रेस नेतृत्वमा भएको विद्रोह नै नेपालको इतिहासमा संगठित विद्रोह थियो। यही विद्रोहले क्रान्तिको रूप लियो। मातृका प्रसाद कोइराला, बिपी कोइरालाहरूले यसको नेतृत्व गरे। विद्रोह एक ठाउँमा मात्र केन्द्रित भएन, देशैभर राणाहरूका विरुद्धमा सशस्त्र र शान्तिपूर्ण रूपमा आन्दोलनहरू भए। केआई सिंह, बालचन्द्र शर्माहरूले पश्चिमको नेतृत्व गरे। बिपी स्वयंले विराटनगर लगायतका क्षेत्रमा नेतृत्व गरे। यसरी 2007 सालको आन्दोलनले संगठित क्रान्तिको रूप धारण गर्यो। यो एक ठाउँमा मात्र केन्द्रित भएन, देशैभर फैलियो। राजा त्रिभुवन शिकार खेल्ने निहुमा दरबार छोड्दै 2007 कार्तिक 21 भारत दूतावासमा शरण लिए र भारत प्रस्थान गरे। त्रिभुवन भारत पुग्नुको अर्थ नेपालको प्रजातान्त्रिक आन्दोलनमा भारतको सहयोग लिन खोज्नु थियो भने अर्को अर्थमा भारतीय हस्तक्षेपलाई निम्त्याउनु थियो।
त्रिभुवन भारत गएपछि उनका नाति ज्ञानेन्द्र शाहलाई राणा प्रधानमन्त्री मोहन शमशेरले राजा घोषणा गरे, तर उनलाई कुनै पनि मुलुकले मान्यता दिएन। मोहन शमशेरका अनेक उपायले काम नगरेपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राजा, काङ्ग्रेस र राणाहरूबीच दिल्ली सम्झौता भयो। दिल्ली सम्झौतासँगै पुस 24 गते सशस्त्र आन्दोलन सकिएको घोषणा गरियो। त्यसपछि फागुन 4 गते त्रिभुवन नेपाल फर्के। फागुन 7 गते प्रजातन्त्रको स्थापनासँगै अन्तरिम सरकारको घोषणा गरियो। प्रदेश 2 का प्रदेश प्रमुखमा राजेश झा नियुक्त हुनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले झालाई प्रदेश प्रमुखका रूपमा नियुक्त गर्नुभएको हो। यसअघि तिलक परियार पदमुक्त हुनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 165 उपधारा 1 खण्ड ख बमोजिम प्रदेश प्रमुख परियारलाई पदमुक्त गर्नुभएको हो। राष्ट्रपतिको कार्यालयले विज्ञप्ति जारी गर्दै परियारलाई पदमुक्त गरिएको जानकारी दिएको छ। यसअघि मन्त्री परिषदको बैठकले परियारलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। परियार सरकारको सिफारिसमा राष्ट्रपतिबाट 2076 साल कार्तिक 18 गते प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। केपी ओली नेतृत्वको सरकारले शेरबहादुर देउवा सरकारले नियुक्त गरेका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी सातै प्रदेशमा नेकपा निकटलाई प्रदेश प्रमुख बनाएको थियो। तीमध्ये परियार पूर्व माओवादी कोटाबाट प्रदेश 2 का प्रदेश प्रमुख हुनुभएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। शुक्रबार एमिकस क्युरी गीता पाठकले राय दिएपछि संसद विघटन मुद्दामा बहस सकिएको हो। बहस सकिएपछि संवैधानिक इजलासले फागुन 10 गतेभित्र बहस नोट दिन यस रिटमा पक्ष, विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएका कानून व्यवसायीलाई आग्रह गरेको छ। यसअघि एमिकस क्युरी पाठकले संविधान बिरामी भएको भए र कोमामा गएको भए नेपाली नागरिक नै कोमामा गएको बताउनु भएको छ। उहाँले संवैधानिक इजलासलाई राय दिँदै रिटको सुनवाईका क्रममा त्यस्ता कुरा उठेको र त्यसो भएमा सबै कोमामा गएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा माघ 4 गतेदेखि जारी बहसमा अन्तिम एमिकस क्युरीका रूपमा इजलास सामु आउनुभएकी वरिष्ठ अधिवक्ता पाठकले यो इजलासमा संविधान बिरामी भएको प्रसङ्ग उठेको बताउँदै जटिल विषय भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटन सही भएको तर्क राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गरेका सरकारी वकिलहरूले संविधान बिरामी परेको बताएका थिए। नायब महान्यायाधिवक्ता टेकबहादुर घिमिरेले बिरामी संविधानलाई उपचार गर्नका लागि विघटन सदर गर्नुपर्ने तर्क राख्नु भएको थियो। पुस 5 गते प्रतिनिधि सभा विघटनको प्रधानमन्त्री केपी शर्मा ओलीबाट सिफारिस र राष्ट्रपति कार्यालयबाट विघटनको घोषणा भएको विज्ञप्तिले विभिन्न प्रश्न उठाएको एमिकस क्युरी पाठकको भनाइ थियो। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संवैधानिक नियुक्तिको प्रक्रिया सच्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ नेता पौडेलले संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारीहरू नियुक्ति दिनेप्रति नै वफादार बन्न थालेकोले विकृति भएको बताउनुभयो। उहाँले संवैधानिक निकायहरूको काम प्रभावकारी हुन नसकेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले नीतिगत भ्रष्टाचार गर्नेलाई पनि कारवाही गर्न सक्ने गरी कानून आवश्यक रहेको बताउनु भएको थियो। उहाँले मन्त्री परिषदका नाममा नीतिगत भ्रष्टाचार गर्ने परम्परा बस्न थालेकोले जोसुकैलाई पनि कारवाही गर्न सक्ने कानून आवश्यक रहेको बताउनुभयो। संविधानलाई नै वास्ता नगरेर काम गरेपछि अब के लाग्छ? हराम से राम डरे। त्यसो भएर अब चाहिँ नि त्यो ठिक होला। मलाई त विश्वास छ अझै पनि अदालतले चाहिँ नि तह लगाउँछन्। अदालत एउटा आशाको केन्द्र बाँकी छ। पहिले पनि राजाले गरे पनि जथाभावी कुरालाई उल्ट्याएको अदालतको इतिहास छ। नेपालको अदालतले बचाउँछ, नत्र भने त मुलुक त विग्रहमा फस्यो। ठुलो चाहिँ नि द्वन्द्व नेपालमा चाहिँ नि आमन्त्रण हुनसक्छ। यहाँ अन्तर्राष्ट्रिय क्रीडास्थल यो चाहिँ नि यहाँ के हुन्छ भन्न सकिन्छ। एक प्रश्नको जवाफमा वरिष्ठ नेता पौडेलले संविधान राम्रो भए पनि कार्यान्वयन र पालना
नगरेका कारण संविधान नै विवादित बन्ने गरेको बताउनुभयो। उहाँले अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्दै मुलुकलाई विग्रह र द्वन्द्वबाट बचाउन पनि अदालतले सही फैसला गर्ने धारणा व्यक्त गर्नुभएको थियो। बागमती प्रदेशसभाका सभामुख सानुकुमार श्रेष्ठले कुनै पनि दबाब र प्रभावमा परेर आफूले प्रदेशसभा बैठक स्थगित नगरेको दावी गर्नुभएको छ। प्रदेशसभा सचिवालयमा पत्रकार सम्मेलन गर्दै सभामुख श्रेष्ठले अविश्वासको प्रस्ताव दर्ता सम्बन्धी कार्यविधि मस्यौदा समितिले प्रतिवेदन नबुझाएका कारण मतदान प्रक्रियामा जान नसक्ने भएकोले प्रदेशसभाको बैठक बारम्बार स्थगित गर्नुपरेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समेत आफ्नो आधिकारिक धारणा नुहाएको र समय माग गरेका कारण बैठक स्थगित गर्नुपरेको स्पष्ट पार्नुभयो। मैले आफ्नो विवेकले जे देख्छ त्यो अनुसार चाहिँ निर्णय गर्ने कुराहरू हुन्छ। त्यस कारणले म यहाँसम्म के निवेदन गर्न चाहन्छु भन्दाखेरि अब पनि हाउस चलाउने सन्दर्भमा कार्यव्यवस्था परामर्श समितिमा यो कार्यविधि आइसकेपछि त्यहाँबाट पारित गरिसकेपछि र त्यहाँबाट मतलब तपाईँको हाउसमा लगेर कार्यविधि पारित गरिसकेपछि नै त्यो हाउस सञ्चालन गर्ने हुन्छ। किन भन्दाखेरि त्यति बेला भोटिङको प्रक्रियाको कुरा पनि हुने भएको हुनाले यो कुरा चाहिँ यथार्थ स्थिति यही हो भन्ने कुरा म यहाँहरूसँग चाहिँ राख्नु खोजेको। आफू कुनै पनि पार्टीको कार्यकर्ता नभएको तथा स्वतन्त्र भएको भन्दै दलहरूबीच सहमति सहकार्य र एकताको वातावरण बन्न नसक्दा यस्तो परिस्थिति आएको सभामुख श्रेष्ठको भनाइ छ। बारम्बार प्रदेशसभाको बैठक स्थगित हुँदा सरकारको प्रभावमा परेर सभामुखले बैठक स्थगित गरेको दाहाल नेपाल समूहका प्रदेशसभा सदस्यहरूले सभामुखलाई आरोप लगाउँदै आएका छन्। नेपालमा थप 97 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। संक्रमित हुनेमा 31 जना महिला र 66 जना पुरुष रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2931 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमित हुनेको कुल संख्या 273,263 पुगेको छ। त्यस्तै कोरोना भाइरस COVID-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 114 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 269,619 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा 3 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2061 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1,583 रहेको छ। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 68 रहेको छ। हालसम्म कुल 21,34,261 पिसिआर परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको बहस सकिएको छ। रिट निवेदकका तर्फबाट र रिटको विपक्षी अर्थात् सरकारी तर्फबाट बहस सकिएपछि सभामुखका तर्फबाट पनि छुट्टै बहस भयो। एमिकस क्युरी अर्थात् अदालतका साथीबाट पनि बहस सकिएको छ। अब राजनीतिक सङ्कट अन्त्य गर्नका लागि सर्वोच्च अदालतले छिट्टै आफ्नो निर्णय सुनाउनेछ। प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश आए वर्तमान सरकार सङ्कटमा पर्नेछ। तर विघटन सदर भए 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचनमा मुलुक जानै पर्ने संवैधानिक व्यवस्था छ। फागुनको 2-7 सम्ममा फैसला गर्ने सर्वोच्च अदालतको तयारी रहेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको 13 रिट निवेदनमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सकिएको छ। फागुन 11 गतेपछि सर्वोच्च अदालतले अन्तिम फैसला सुनाउने तयारी गरेको छ। एमिकस क्युरीको राय सकिएपछि फागुन 10 गतेसम्म बहस नोट पेश गर्न समय दिइएको छ। 11 गतेपछि फैसलाको प्रक्रिया सुरु हुने र त्यसपछि जति बेला पनि अदालतको फैसला आउने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले इजलासमा जानकारी दिएका छन्। संवैधानिक इजलासमा सुनवाई पुस 11 गतेदेखि सुरु भएको संवैधानिक इजलासको सुनवाईमै प्रश्न उठेको थियो। रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले बृहत्पूर्ण इजलासमा बहस गर्नुपर्ने माग गरे पनि सर्वोच्च अदालतले माघ 2 गते संवैधानिक इजलासबाटै सुनवाई गरिने आदेश दिएको थियो। त्यसपछि निरन्तर सुनवाई भयो। सर्वोच्च अदालतमा उठेका विषय
पुस 10 गते संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण सहित लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश। अदालतका सहयोगी एमिकस क्युरी गठन। प्रतिनिधि सभा विघटन गरेपछि सो सूचना राजपत्रमा प्रकाशित भए नभएको बारे प्रश्न। संविधान निर्माणको क्रममा संविधान सभा अध्यक्ष सुभाष नेमवाङ र अग्नि खरेलले बोलेका विषय झिकाउन माग। पुस 19 गते महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश। प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता भएको खुल्ने गरी सकल रजिस्ट्रार समेतका कागजात संघीय सचिवालयबाट झिकाउने आदेश। अधिवक्ताहरूको समय निर्धारण। एमिकस क्युरीको सुझाव। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की। संसदीय प्रशासन प्रणाली र स्वतः हुने विघटनलाई संविधानले मान्छ कि मान्दैन भन्ने कुरामा प्रश्न हुनुपर्छ। तर संसदीय शासन प्रणालीमा विघटन भन्ने कुरा हुन्छ। धारा 74 पूर्ण छैन। संविधानको व्याख्या एकैजनाले गर्न सक्ने कुरा पनि होइन। संविधानको धारा 76 उपधारा 7 साथै धारा 85 समेत अगावै विघटन भएमा भन्ने व्यवस्था रहेको छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल। संसदीय प्रणालीमा विघटन गर्ने कुनै अधिकार छैन। समाधान संविधानबाटै खोजिनुपर्छ। प्रधानमन्त्रीलाई विशेष अधिकार छ भनेर लेखिएको भए के अधिकार हो? नलेखिएको भए पनि हुन्थ्यो, तर संविधानमा शून्य छ, त्यसैले यहाँ कुनै पनि व्याख्याको सिद्धान्तले मान्दैन। वरिष्ठ अधिवक्ता पूर्णमान साक्य। पार्टीभित्रको विवाद मिलाउन नसकेर प्रधानमन्त्रीमा भएको अधिकार दुरुपयोग गरे। संविधानको धारा 76(1) अनुरूप नियुक्त भएको प्रधानमन्त्रीले 76(7) अनुसार प्रतिनिधि सभा विघटन गर्न सक्दैनन्। वरिष्ठ अधिवक्ता विजयकान्त मैनाली। संविधानको धारा 76(7) उपधारा 7 प्रतिनिधि सभा विघटनको अधिकार बहुमतको प्रधानमन्त्रीलाई पनि छ। पार्टीमा समस्या भए प्रधानमन्त्रीले विघटन गर्न सक्छन्। वरिष्ठ अधिवक्ता गीता पाठक संग्रौला। सरकारको स्वेच्छाचारी कदम गम्भीर रूपमा हेर्नुपर्छ, होइन भने यो कदम सही छ भनेर वस्तुनिष्ठ तरिकाबाट प्रमाणित गर्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी सम्मिलित संवैधानिक इजलास रहेको छ। यो इजलासले फागुन 11 गतेपछि फैसला सुनाउने तयारी गरेको छ। न्यूज ट्रेन्डफोर टेलिभिजनको प्रदेश नम्बर 1 प्रादेशिक ब्युरो भेला विराटनगरमा सम्पन्न भएको छ। प्रादेशिक ब्युरो कार्यालय विराटनगरले शुक्रबार आयोजना गरेको कार्यक्रममा प्रदेश 1 विभिन्न जिल्लामा रहेका टिभी जर्नलिस्टहरूको सहभागिता रहेको थियो। सञ्चार जगतमा थपिँदो चुनौतीबीच न्यूज ट्रेन्डफोर टेलिभिजनको उपस्थिति र प्रस्तुतिलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल केन्द्रित भएको थियो। कार्यक्रममा न्यूज ट्रेन्डफोरका समाचार र कार्यक्रमलाई थप प्रभावकारी बनाउने विषयमा प्रशिक्षण दिइएको थियो। सो कार्यक्रममा न्यूज ट्रेन्डफोर नेपाल .tvका सम्पादक मुकुन्द दाहाल र केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठले प्रशिक्षण दिनुभएको थियो। छलफल कार्यक्रममा सहभागीहरूले आफ्ना जिल्लामा भएका विषयवस्तुहरूका बारेमा जानकारी गराएका थिए। अब बिजनेस न्यूज। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले तरकारी फलफुल तथा कपडा पसलहरूमा नगद सहित कारोबार डिजिटल पेमेन्ट सिस्टमलाई प्रयोगमा ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्। शुक्रबार साबहेल स्थित चन्द्र विनायक पार्क व्यवस्थापन समाजद्वारा सञ्चालित तरकारी बजारमा क्युआर कोडको डिजिटल कारोबारको उद्घाटन गर्दै नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवाकोटीले राष्ट्र ब्याङ्कले डिजिटल कारोबारलाई प्रोत्साहन गरेको बताए। डेपुटी गभर्नर शिवाकोटीले नेपालमा डिजिटल भुक्तानीको सुरुवात भएसँगै नगद रहित क्युआर कोड मार्फत हुने भुक्तानीलाई देशव्यापी अभियानको रूपमा विस्तार गर्ने नेपाल राष्ट्र ब्याङ्कको योजना रहेको बताए। धेरै अगाडिदेखि नै वित्तीय क्षेत्रमा विद्युतीय प्रविधिलाई भित्र्याउन खोजिरहेका छौँ, भित्र्याइरहेका छौँ। अब यो विद्युतीय प्रविधि अन्तर्गत चाहिँ तपाईँको पैसा बोकेर हिँड्नु नपर्ने, पैसा लगेर गर्नु नपर्ने। नेपाल बङ्गलादेश ब्याङ्कको चाबहेल शाखाद्वारा चाबहेल स्थित चन्द्र विनायक पार्क व्यवस्थापन समाजमा रहेका तरकारी फलफुल तथा कपडा पसलहरूमा क्युआर कोडको माध्यमद्वारा गरिने कारोबारले उपभोक्ता तथा व्यापारीलाई सहज हुने ब्याङ्कले जनाएको छ। ब्याङ्कले डिजिटल प्रविधिको माध्यमबाट सुरक्षित तरिकाले नगद रहित कारोबार गर्दा हुने फाइदाको बारेमा जानकारी दिँदै ब्याङ्कले साना तथा महिला उद्यमीहरूलाई प्रदान गर्ने सहुलियतमा र कर्जाको उपयोग गरी आफ्नो व्यवसाय विस्तार गर्न प्रोत्साहित गर्ने ब्याङ्कका
प्रमुख कार्यकारी अधिकृत श्री ज्ञानेन्द्र प्रसाद ठुङ्गानाले बताए। आगामी दिनमा यस क्षेत्रमा रहनुहुने सम्पूर्ण व्यापार व्यवसाय गर्नुहुने व्यापारी व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो एकदमै सरल छ, सहज छ, कुनै चार्जेस र कमिसनहरू लाग्दैन। तपाईँको खातामा इमिडिएटली पैसा आउँछ र तपाईँले भोलि खर्च गर्नुपर्ने ठाउँमा पनि क्युआर कोडबाटै खर्च गर्न सक्नुहुन्छ भने नगद लिइरहनु पर्ने आवश्यकता छैन। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध डङ्गोले स्थानीय तहमा बैंकिङ सेवा थप प्रभावकारी हुने विश्वास व्यक्त गरे। बैंकले प्रदान गर्ने सेवा तथा सुविधाको बारेमा जानकारी उहाँले गराउनु भएको थियो। बैंकले ग्राहक तथा व्यापारी वर्गहरूको सुविधालाई ध्यानमा राखी उक्त स्थानमा वर्ल्ड लिङ्क संघको सहकार्यमा निशुल्क वाइफाई पनि जडान गरिएको बैंकले जनाएको छ। नेपाल आयल निगमले हवाई इन्धन मूल्य बढाएसँगै वायुसेवा प्रदायक कम्पनीले पनि हवाई भाडा दर बढाएका छन्। नेपाल आयल निगमले एकै हप्ता दुई पटक पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै हवाई कम्पनीहरूले भाडा दर पनि बढाएका हुन्। विमान कम्पनीहरूले भने हवाई भाडा दर खासै महँगो नपर्ने दावी गरेका छन्। वायुसेवा सञ्चालक संघका अनुसार देशभरका आन्तरिक रूटमा न्यूनतम 10 रुपैयाँदेखि अधिकतम 90 रुपैयाँले सरचार्ज वृद्धि भएको छ। सरचार्ज यात्रुले टिकटका लागि तिर्ने भाडा दरमै जोडिने वायुसेवा सञ्चालक संघले जनाएको छ। हवाई इन्धनको मूल्य 65 रुपैयाँबाट 67 रुपैयाँ कायम भएको छ। त्यसैलाई आधार मानेर सरचार्ज निर्धारण गरिएको विमान कम्पनीले जनाएको छ। संघका अनुसार अधिकतम सरचार्ज वृद्धि हुने रुट काठमाडौँ धनगढी छ। यो रुटको सरचार्ज 90 रुपैयाँले वृद्धि भएको छ। यसै गरी न्यूनतम सरचार्ज वृद्धि भएको रुट अन्तर्गत धनगढी महेन्द्रनगर र डोटी साफे बगर छन्। यो रुटको सरचार्ज 10 रुपैयाँले वृद्धि भएको छ। आयल निगमले गत मंगलबार इन्धनको नयाँ मूल्य सार्वजनिक गरेसँगै संघले शनिबारदेखि लागू हुने गरी नयाँ सरचार्ज लागू भएको संघले जनाएको छ। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। देशमा प्रजातन्त्र बहाली भएको आज 71 वर्ष पुरा। राष्ट्रपति प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। 580 कैदीको बाँकी सजाय मिनाहा। राजनैतिक तरलता भएकाले जे पनि हुन सक्ने प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डको भनाई। तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन। असन्तुष्ट पक्षलाई संवादमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लोकतन्त्रलाई संस्थागत गर्न संयुक्त पहल आवश्यक रहेको उल्लेख। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको बहस सकियो। बहस नोट दिन सबै पक्षलाई संवैधानिक इजलासको आग्रह। आउने सातासम्म फैसला सुनाउने। अपराधको घटना बढिरहेको तर प्रहरीले अपराधी पत्ता लगाउन नसकेको भन्दै गुल्मीका जनताद्वारा प्रशासन घेराउ। अपराधका घटनामा प्रहरीको अनुसन्धान फितल भएको स्थानीयवासीको गुनासो। शैक्षिक सत्र पछाडि धकेलिँदा विदेश पढ्न जान समस्या। चालु वर्षको शैक्षिक सत्र जेठमा सक्ने निर्णय आएसँगै विदेश पढ्न जाने विद्यार्थीहरू जान नपाउने सम्भावना। प्रदेशमा अस्थिरता र अराजकता सिर्जना गर्ने उद्देश्यले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईको भनाई। प्रदेश सरकारले जनताको शिर झुक्ने कुनै काम नगरेको जिकिर। बलात्कारपछि हत्या भएको 17 दिनमा बैतडीकी किशोरी भागरथी भट्टको आज अन्तिम संस्कार। गोठला पानीबाट शवयात्रा सुरु गरी सेरा स्थित महाकाली घाटमा अन्त्येष्टि। सरकारले कोरोना भाइरस COVID-19 विरुद्ध प्रयोगमा आएका खोप खरिद गर्न निजी क्षेत्रलाई पनि दियो अनुमति। लागत मूल्यभन्दा 10% मात्रै मुनाफा लिएर बेच्न पाइने। मकवानपुरमा 25 किलो गाँजासहित दुईजना पक्राउ। पक्राउ पर्नेमा मकवानपुरको राक्षीराङ गाउँपालिका एक पलासेका 21 वर्षीय नवराज थिङ र 20 वर्षीय बाबुराम थोक।
निर्वाचन आयोगको आन्तरिक तयारी पूरा भएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, उल्लासमय वातावरणमा जनता सहभागी हुने विश्वास। पछिल्लो 24 घण्टामा 2931 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 97 जना कोरोना संक्रमित थपिए, 114 जना संक्रमित निको, 3 जनाको मृत्यु। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा मोरङमा विराटनगर कारागारबाट 30 र बाल सुधार गृहबाट एक गरी 31 जना कैदीको कैद सजाय मिनाहा। कैद मिनाहा पाउनेहरूमा सबैभन्दा बढी कर्तव्य ज्यान मुद्दाका कैदी। राष्ट्रपतिद्वारा प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियार पदमुक्त, नयाँ प्रदेश प्रमुखमा राजेश झालाई नियुक्त गरियो। कोभिड खोप ढुवानी गर्न युनिसेफले गर्यो 10 वायु कम्पनीसँग सम्झौता, विश्वभर न्यायोचित रूपमा कोभिड विरुद्धको खोप वितरण गर्ने उद्देश्य। सुनको मूल्य तोलामा 1000 रुपियाँले घट्यो, तोलामा 88,200 रुपियाँमा कारोबार, चाँदीको भाउ पनि तोलामा 30 रुपियाँ कम। सगरमाथा निकुञ्ज क्षेत्रभित्र हेलिकप्टर उडानमा कडाई, बिना अनुमति सगरमाथा क्षेत्रमा उडान अवतरण गरेमा दण्ड जरिवाना गरिने। बजारमा सेयर मूल्य घट्ने भन्दा बढ्ने कम्पनीको संख्यामा वृद्धि, लगानीकर्ताको सम्पत्तिको मूल्य पहिलोपटक 26 खर्ब नाग्यो। विभागीय टिम एपिएफ क्लब अपराजित रहँदै राष्ट्रिय महिला लिग फुटबलको उपाधि चुम्न सफल, फाइनल खेलमा एपिएफद्वारा आर्मी 3-0 गोल अन्तरले पराजित। युरोपा लिग फुटबल अन्तर्गत अन्तिम 32 म्यान्चेस्टर युनाइटेडको फराकिलो जित, रियल सोसिडाड 4-0 गोल अन्तरले पराजित। म्यानमारको प्रदर्शनमा प्रहरीको गोलीले घाइते भएकी युवतीको मृत्यु, विरोध प्रदर्शनमा मृत्यु हुने 20 वर्षीय युवती पहिलो प्रदर्शनकारी। भारतीय सेनासँगको झडपमा आफ्ना 4 सैनिक मारिएको चीनको खुलासा, केन्द्रीय सैनिक आयोगले गर्यो सैनिकको बलिदानीको सम्झना। 47 करोड किलोमिटरको यात्रापछि अमेरिकी अन्तरिक्ष यान मङ्गल ग्रहमा अवतरण, सबैभन्दा कठिन चुनौती पूरा भएको भन्दै नासाका वैज्ञानिकले मनाए खुसी। र विश्वको दोस्रो अग्लो हिमाल केटुको आरोहणमा बेपत्ता भएका 3 जनाको पाकिस्तानी सरकारद्वारा मृत घोषणा, फर्किने क्रममा दुर्घटना परेको हुन सक्ने अधिकारीको अनुमान। अब एउटा रोचक प्रसंग। 103 वर्षको उमेरमा साधारण मानिसलाई हिँडुल गर्न पनि कठिन हुन्छ, तर हालै एउटा अनौठो घटना भएको छ। 103 वर्षीय वृद्धले 14,000 फिट माथबाट छलाङ लगाएका छन्, साथै उनले पुरानो रेकर्ड तोडेका छन्। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डको आधिकारिक ट्विटर अकाउन्टमा एक भिडियो जारी गरिएको छ। 1997 जन्मिएका अल्फ्रेडले 103 वर्षको उमेरमा ओल्डेस्ट ट्यान्डम प्यासुट जम्पको गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड तोडेका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशमा प्रजातन्त्र बहाली भएको 71 वर्ष पुरा, लोकतान्त्रिक पद्धतिबाट आफू विचलित नभएको प्रधानमन्त्री ओलीको दाबी। असन्तुष्ट पक्षलाई संवादमा आउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, लोकतन्त्रलाई संस्थागत गर्न संयुक्त पहल आवश्यक रहेको उल्लेख। जसरी पनि निर्वाचन हुने कङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाबी, निर्वाचनका लागि तयारी थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन। राष्ट्रपतिद्वारा प्रदेश दुईका प्रदेश प्रमुख तिलक परियार पदमुक्त, नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त, शुक्रबार नै शपथ ग्रहण। र सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको बहस सकियो, बहस नोट दिन सबै पक्षलाई संवैधानिक इजलासको आग्रह, आउने सातासम्ममा फैसला सुनाउने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताडी र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले प्रजातन्त्र दिवसको अवसर पारेर जन्म कैद पाएका 179 कैदीको कैद सजाय माफ गर्ने निर्णय गर्नु ठिक हो र ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा, हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला।
थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।